यो केवल दुईटा सम्प्रदाय मात्र जुदाउने कोसिस मात्र भइरहेको छैन, यहाँ एकदमै ठुलो चाहिँ यहाँ जातीय द्वन्द्व गराएर यहाँ चाहिँ मारकाट गराएर विदेशी हस्तक्षेप गर्ने, यदि उहाँहरूको तर्फबाट उहाँहरूको इच्छा चाहिँ जातीय द्वन्द्व नै गराउनु हो भने हामी त्यसका लागि तयार नै छौँ। तर म अझै पनि भन्छु, यो हाम्रो द्वन्द्व गरेर त फेरि समाधान त हुँदैन होला नि त, होइन? हुँदैन, लडेर फाइदा हुन्छ र देशलाई, जस्तो सबै कुरा मिलिसकेपछि अनि जातको विषयमा अड्किएपछि विभेद त भएको भन्न मिल्छ होला नि त, होइन? जातको विषय यति धेरै उचालिन्छ हुँदैन भन्ने हो कि विभेद त भएको होला नि त, विभेद यसलाई विभेद भन्नै मिल्दैन किनभने तपाईँको घरमा को मान्छे राख्ने भन्ने कुरा चाहिँ तपाईँको अधिकारको कुरा हुन्छ, मेरो घरमा को मान्छे राख्ने भन्ने कुरा, त्यो त पहिले कुरा नमिल्दै अथवा अरू कुरा यसो बाहिर हेर्दै निर्णय गर्न सकिन्छ, तर सबै कुरा मिलेर जातको विषयमा अड्किसकेपछि त विभेद भएको हो भन्ने त आम धारणा बन्छ होला नि त। त्यसमै मेरो एउटा प्रश्न छ, घरभेटलाई विभेद भयो कि भएन त? घरभेटले के जबरजस्ती मान्छे राख्नै पर्छ भने मन्त्रीज्यू चाहिँ कस्तो अवस्थामा त्यहाँ पुग्नु भएको थियो भन्दाखेरि, अदालतले हामीले पटक पटक आह्वान गरेका छौँ, हाम्रो फेसबुकको मार्फतबाट यस्तै मिडियाको मार्फतबाट हाम्रो साथीहरूले पनि भेट्न कोसिस गरिएको छ नेवार देदबुको तर्फबाट पनि, तर उहाँहरू चाहिँ मिल्न नखोजिराख्नु भएको छ कि? हजुर, प्रमाण छ भने म प्रमाण देखाउन पनि सक्छु, होइन? यहाँ आउटिजीले चाहिँ मलाई सरस्वती प्रधानको ठाउँमा आज सरस्वती मगर, सरस्वती पौडेल, सरस्वती छेत्री भए पनि त एक ढङ्गले विभेद भएको हो भने त त्यसरी विषय त आउँथ्यो होला नि त, होइन? के हो निश्चय पनि मैले अघि नै पनि भने यो हाम्रो दर्शकहरू स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ सामाजिक अभियन्ता मनीष मानव। मनीष मानव सर, यहाँलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। हजुर, आज तपाईँसँग हामी जोडिनुको यो सन्दर्भ चाहिँ खास गरी यो पछिल्लो समय यो जातीय विभेद भएको भन्दै जसरी रूपा सुनारले यो अदालती प्रक्रिया अगाडि बढाउनु भयो, सर्वोच्चमा पनि यो रिट दायर भइसकेको अवस्था छ र तपाईँहरूको समुदायबाट सरस्वती प्रधान घरपेटी हुनुहुन्छ नि, यो विषयमा अलिकति यो दुई समुदाय नै एक ढङ्गले आक्रामक तरिकाले लागिरहेको जस्तो देखिएको छ, तपाईँले चाहिँ यसलाई कसरी लिनुभएको छ? अब हामीले चाहिँ यसलाई एउटा यो केवल दुईटा सम्प्रदाय मात्र जुदाउने कोसिस मात्र भइरहेको छैन, यहाँ एकदमै ठुलो चाहिँ यहाँ जातीय द्वन्द्व गराएर यहाँ चाहिँ मारकाट गराएर विदेशी हस्तक्षेप गर्ने योजना अन्तर्गत यो सबै भइरहेको छ। र अब यसमा हाम्रो तर्फबाट हामीले अहिलेसम्म रूपा सुनार र उहाँको सङ्गठनसँग हामी आउनुहोस् एउटा टेबलमा बसौँ वार्ता गरौँ भनेर उहाँहरूसँग पहल गरिरहेका छौँ, र यति पहल गर्दा गर्दै पनि उहाँहरूको तर्फबाट कुनै किसिमले सकारात्मक जवाफ आइरहेको छैन। हामी अझै उहाँहरूसँग मिल्ने पक्षमा छौँ, जातीय द्वन्द्व नहोस् भन्ने पक्षमा छौँ, यदि उहाँहरूको तर्फबाट उहाँहरूको इच्छा चाहिँ जातीय द्वन्द्व नै गराउनु हो भने हामी त्यसका लागि तयार नै छौँ। तर म अझै पनि भन्छु, यो हाम्रो द्वन्द्व गरेर त फेरि समाधान त हुँदैन होला नि त, होइन? हुँदैन, लडेर फाइदा हुन्छ र देशलाई, त्यो पक्कै पनि हुँदैन। त्यसै कुरालाई मध्यनजर गरेर नै हामीले चाहिँ सकेसम्म आउनुहोस् मिलौँ भनेर भनी नै राखेको छ। भनेको रूपाको रूपा सुनारको पक्षलाई अथवा रूपा सुनार जो जुन पार्टीसँग सम्बद्ध हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूको तर्फबाट मिलौँ, अब यसलाई किन अगाडि बढाउने, यसलाई किन तन्काउने अथवा यसलाई किन थप भड्काउने स्थिति बनाउने भनेर एक ढङ्गको संवाद चाहिँ जारी छ, तर उहाँहरू मान्नु भएको छैन। उहाँहरू मान्नु भएको छैन, होइन? उहाँहरूले हाम्रो कुनै पनि कुराको रेस्पोन्सै नगरिकन उहाँहरू एकोर पाराले गइराख्नु भएको छ कि, जुन कुरा भनेको देशको लागि नै एकदम दुर्भाग्यपूर्ण कुरा हुन्छ। हामी पनि यहाँ विभेदका विरुद्ध नै छौँ, हाम्रो कसैको चाहना छैन कि यहाँ विभेद होस्, होइन? कोही दलित चाहिँ अन्यायमा परोस् भने हामी कसैको कुनै चाहना छैन, हेर्नुहोस्। तर यो अब दलितको मुद्दालाई उचालेर हामी चाहिँ सुरक्षित छौँ भनेर जस्तो किसिमले चाहिँ उहाँहरूले उचालिराख्नु भएको छ त्यो एकदमै गलत। जस्तो नि मनीषजी,
यो त जस्तो रूपा सुनार र सरस्वती प्रधान बीचको मात्रै द्वन्द्व होला अथवा विभेदको विषयमा विवाद होला नि. तपाईँहरू यता रूपा सुनारले सबै दलितहरूको जस्तो तपाईँहरू फेरि सबै नेवार समुदायको प्रहार जस्तो गरेर बुझिनु पनि त गलत होइन र आखिरीमा, किनभने विभेद भनेको त जस्तो सरस्वती प्रधानको ठाउँमा आज सरस्वती मगर, सरस्वती पौडेल, सरस्वती छेत्री भए पनि त एक ढङ्गले विभेद भएको हो भने त त्यसरी विषय त आउँथ्यो होला नि त, होइन के हो? निश्चय पनि मैले अघि नै पनि भने यो हाम्रो द्वन्द्व भनेको यो कुनै एउटा चाहिँ रूपा सुनारसँग होइन दलित समुदायसँग हाम्रो विभेद नै होइन. यो हामी कसैसँग लड्ने मानसिकतामा पनि छैनौँ र भविष्यमा पनि लड्दा पनि लड्दैनौँ. निश्चय पनि तपाईँले भन्नुभएको कुरा एकदमै साँचो कुरा हो र म आफैले पनि एउटा व्यक्तिगत तवरबाट हामीले नेवाको हिसाबले उचालिराखेका छैनौँ यो मुद्दा. म क्लियरली भन्न चाहन्छु यहाँनिर चाहिँ कस्तो अवस्था आयो भन्दाखेरि रूपा सुनारजीहरू पुरा दलित समुदायको लागि नै लागिराख्नु भएको जस्तो गरेर देखाइसकेपछि मात्र हामीले बाध्य भएर यो जस्तो यो घटना विभेद चाहिँ भएको हो कि होइन तपाईँलाई चाहिँ के लाग्छ? विभेद त भएको होला नि होइन? विभेद भएको होइन, यसलाई विभेद भन्न मिल्दैन. होइन, जस्तो सबै कुरा मिलिसकेपछि अनि जातको विषयमा अड्किएपछि विभेद त भएको भन्न मिल्छ होला नि त. होइन, जातको विषयमा यति धेरै उचालिन्छ हुँदैन भन्ने हो कि विभेद त भएको होला नि त. विभेद यसलाई विभेद भन्नै मिल्दैन किनभने तपाईँको घरमा को मान्छे राख्ने भन्ने कुरा चाहिँ तपाईँको अधिकारको कुरा हुन्छ. मेरो घरमा को मान्छे राख्ने भन्ने कुरा त्यो त पहिले कुरा नमिल्दै अथवा अरू कुरा यसो बाहिर हेर्दै निर्णय गर्न सकिन्छ. तर सबै कुरा मिलेर जातको विषयमा अड्किसकेपछि त विभेद भएको हो भन्ने त आम उत्यो धारणा बन्छ होला नि त. अनि त्यसमै मेरो एउटा प्रश्न छ, कर्बेटलाई विभेद भयो कि भएन त? कर्बेटले के जबरजस्ती मान्छे राख्नै पर्छ भन्ने कुन चाहिँ संविधान ऐन कानुन नियममा लेखा छ त? कर्बेटलाई पनि त अधिकार दिएको छ के? कर्बेटीले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न नपाइने? त्यहाँ त उहाँले सरस्वती प्रधानजीले क्लियरली भन्नुभएको छ कि त्यो जुन अडियो टेप हामीले चाहिँ सार्वजनिक गरेका थियौँ त्यसमा क्लियरली उहाँले चाहिँ नानु चिया खान आउनुहोस् होइन एकदम आदर भाव भएको शब्द केवल सरस्वतीजीले मात्र प्रयोग गरिराख्नु भएको छ कि. त्यसमा रूपा भन्दै गर्दा पनि बरू अरू मान्छेहरूलाई चाहिँ पठाइदिनुहोस् तपाईँ चाहिँ चिया खान आउनुहोस् भन्दा पनि त यसो सुन्दा त विभेद जस्तो पनि त देखिन्छ नि होइन र? किनभने ऊ चाहिँ आउन नपाउने, अरू समाज अरू जातका मान्छे आउन पाउनु भन्नु त अलिकति शालीन भयो, सभ्य भाषामा भए पनि विभेद जस्तो देखिएन. होइन, अब त्यस्तै विभेदको हिसाबले परिभाषित गर्नु नै हाम्रो तर्फबाट गलत हुन्छ. यसलाई विभेदको हिसाबले हेरिनु भएन. यही त्यो घटनालाई विभेदको एङ्गलबाट हेरेको कारणले गर्दाखेरि आज चाहिँ यो परिस्थिति एकदम जटिल बन्दै गइरहेको छ. त्यसैले म सम्पूर्ण दर्शक महानुभावहरू तपाईँ जस्ता पत्रकार साथीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यो यसलाई चाहिँ विभेद भनेर विभेद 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 भयो भनेर मात्र त्यो नगरौँ. यो विभेद भएकै होइन. भएको के भएको भन्दाखेरि अब सरस्वती प्रधानजीको घरमा 90 वर्षीय सासु हुनुहुन्छ होइन, र अरू फ्यामिलीहरू पनि हुनुहुन्छ. अब फ्यामिलीहरूले नै अब त्यो चाहिँ उहाँ हाम्रो रूपा सुनारजी चाहिँ संचार कर्मी पनि हुनुहुन्छ, उहाँ मिडियासँग रिलेटेड हुनुहुन्छ, डोरीमा गीत पनि गाउनुहुन्छ भन्ने मैले सुनेको छु होइन. कलाकार पनि हुनुहुन्छ? हजुर, कलाकार पनि हुनुहुन्छ उहाँ, र उहाँले 3-4 गीत पनि निकालिसक्नु भएको रहेछ. अब कलाकार मान्छे भइसकेपछि बेलुका घरमा आउने कतिखेर चाहिँ कतिखेर आइन्छ कतिखेर गइन्छ भन्ने ठेगान नहुने भएको कारणले गर्दाखेरि मात्र फेरि एउटा चाहिँ अब नेपालमा कस्तो छ भन्दाखेरि कलाकारलाई एउटा यो पेसालाई नै अलिकति त्यो त सरस्वतीजीले ठिकै छ कलाकार संसारकर्मी हुँदै ठिकै छ भनेर भनिसक्नु भएको थियो नि. तर पछि जात चाहिँ के हो भन्दाखेरि कमिनी भनेर उहाँले भनिसकेपछि अनि पछि म खबर गर्छु नि त नानी भन्नुभयो होइन. होइन, धमिनी भन्ने शब्द त प्रयोगै भएको छैन. कहाँनिर रूपाजीले त प्रयोग गर्नुभयो? रूपाजीले त उहाँ आफैले प्रयोग गर्नुभयो होइन. तर त्यो विषयलाई म धमिनी हो भन्दैमा अनि नदिनुपर्ने कारण त थिएन होला नि त. होइन, रूपा सरस्वतीजीको मेन्टालिटी चाहिँ उहाँ चाहे जुनसुकै जातको होस् होइन, हाम्रो अहिलेसम्म पनि कुरा भइराखेको छ. खालि कलाकार भएको कारणले गर्दाखेरि मात्र मैले चाहिँ त्यहाँ नबस भनेको हो. राति कतिखेर घर आउँछ कतिखेर जान्छ, अब त्यो घर खोल्न त्यो ढोका खोल्नको लागि त घरबेटी नै फेरि तल आउनु पर्यो होइन. सम्पूर्ण जिम्मेवारी त घरबेटीले नै लिन पर्यो.
अब उहाँहरूले कस्ता कस्ता किसिमका मान्छेहरू लिएर आउँछन् भन्ने त्यो सोचाइले मात्र उहाँहरूले चाहिँ नभनेको हो कि हामी आम जनसमुदायले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ. खास भएको त्यति मात्र भएको कुरालाई अब यहाँ चाहिँ के एउटा राजनीतिक तत्त्वहरू जो चाहिँ नेपालमा अशान्ति चाहन्छ तिनीहरूको कारणले गर्दाखेरि यो तिललाई चाहिँ पहाड बनाउने कार्य भएको छ कि विषय सामान्य हो तर अतिरञ्जित बनाइयो भन्ने हो. हजुर, एकदमै अतिरञ्जित नै बनाएको हो, एकदमै यो चाहिँ प्रि प्लान गरेर होइन. मैले के सुनेको छु भन्दाखेरि मैले सुनेको आधारमा भनिराखेको छु, जुन रूपा सुनारजीको त्यो सङ्गठन छ त्यो सङ्गठनका मानिसहरू यसरी नै घर घरभित्र गएर कोठा दिइन्छ कि दिइँदैन, म दलित हो भनेर जाना जान आफूले आफूलाई चाहिँ आफ्नो परिचय खुलाएर त्यो रुम दिन्छ कि दिँदैन भनेर उहाँहरूले चाहिँ त्यो चेक गर्ने अभियानै चलाएको छ भन्ने चाहिँ मैले सुनेको छु कि. जस्तो यसो भनिरहँदा नि मनिषजी, जस्तो हिजो मात्रै जो 23 गते होइन, हजुर, सर्वोच्च अदालतले एक ठाउँको आदेश जारी गरेको छ. जसरी रूपा सुनारले विभेद भएको भन्दै होइन, जाति विभेद भएको भन्दै सर्वोच्चमा त्यो रिट दायर गर्नुभयो. त्यो विषयमा चाहिँ जाति विभेद गर्नु चाहिँ ठुलो अपराध हो भनेर अब 29 गतेको लागि दुवै पक्षलाई छलफलको लागि बोलाएको छ. अब यो विषयले एक ढङ्गले तरङ्ग ल्याइरहेको छ, राष्ट्रिय सभामा पनि सांसदहरूले यो विषयमा कुरा उठाइरहेका छन्, विभेद चाहिँ हुनु नै भनेर गरिरहेका छन्. यो अब 29 गते हुने छलफलमा नेवा समुदायले अथवा सरस्वती प्रधानजीहरूले के कुराहरू ल्याउने तयारी गर्नुभएको छ अथवा कसरी अगाडि बढ्ने कुरा गर्नुभएको छ? सर्वप्रथम त म फेरि भन्न चाहन्छु, हामी नेवा समुदायको हिसाबले होइनौँ यो कुरामा स्पष्ट भएर बुझ्नुहोस् तपाईँहरूले. हजुर हजुर, यो चाहिँ हाम्रो जातको एकजना व्यक्ति भएको कारणले गर्दाखेरि मात्र, जस्तो किसिमले दलित समुदायलाई पेलियो भनेर कुरा उठाइसकेपछि मात्र यहाँनिर चाहिँ नेवा र दलितको कुरा आएको हो. नत्र हो भने यो सरस्वती प्रधान र रूपा सुनारको यो व्यक्तिगत इस्यु हो. उहाँहरूले चाहिँ जाने हिसाबले यो चाहिँ दलित भर्सेस नेवार भनेर बुझिनु चाहिँ गलत हो होइन, त्यसरी लाग्नु चाहिँ हुँदैन, बुझिनु एकदमै गलत हुन जान्छ. अब 29 गते हुने छलफलमा के कुराकानी आउला, दुवै पक्षबीच सर्वोच्चले छलफल गर्ने भन्ने कुरा गरेको छ यही 29 गते असारको होइन, अब कसरी अगाडि बढ्ला तपाईँहरूले कसरी सोच्नु भएको छ? अब त्यो रूपा सुनारजीको चाहिँ मुडमा पर्ने कुरा हो यो. उहाँको सङ्गठनले कस्तो किसिमले चाहिँ उहाँहरूले आफै आफूलाई प्रस्तुत गर्नुहुन्छ, हामीले चाहिँ अहिले पनि उहाँहरूसँग हामी मिल्ने नै पक्षमा छौँ होइन. उहाँहरूले जस्तो किसिमले चाहिँ यो कृष्ण गोपाल श्रेष्ठको इस्युलाई उठाइराख्नु भएको छ होइन, त्यो त मन्त्रीज्यूले गलत त गलतै गर्नुभयो नि होइन, गलत सरकारवादी पक्ष भएर अनि एउटा पक्षलाई लिएर गाडीमा हालेर लानु त अलिकति गलत त गलतै होला नि. मन्त्रीज्यू चाहिँ कस्तो अवस्थामा त्यहाँ पुग्नु भएको थियो भन्दाखेरि, अदालतले केस लिन नमानिसकेपछि एउटा निर्दोष मान्छेलाई एउटा चाहिँ स्वागत गरौँ भन्ने हिसाबले मात्र मन्त्रीज्यू चाहिँ त्यहाँ पुग्नु भएको हो. मन्त्रीज्यूको चाहिँ त्यो जुन रोहबरमा छाडिएको थियो, मन्त्रीज्यू र सिंहदरबारको डिएसपी साहब हुनुहुन्छ, दुईजनाको रोहबरमा छाडिए तापनि मन्त्रीज्यूको कुनै ठाउँमा सिग्नेचर पनि छैन होइन. मन्त्रीज्यू त एउटा निर्दोष मान्छेलाई एउटा सान्त्वना दिनको लागि मात्र जानुभएको थियो, जुन विषयलाई एकदमै अतिरञ्जित हिसाबले चाहिँ फैलाइयो. र यो गाडीमा राखेको कुरा चाहिँ गाडीमा किन राखियो त भन्दाखेरि लकडाउन थियो होइन, लकडाउन अहिले पनि जारी छ. हेर्नुहोस्, गाडीहरू राम्रोसँग खुल्न सकेका छैनन्. सरस्वती प्रधानजी चाहिँ 3 दिनदेखि उहाँ कस्टडीमा हुनुहुन्थ्यो, कस्टडीमा उहाँ रातभरि सुत्न सकेको अवस्था पनि थिएन. हाम्रो कुरा भएको हिसाबले त्यो दिन उहाँलाई चाहिँ एउटा विजय जुलुस गर्ने भन्ने कुरा भएको थियो. पछि अब मन्त्रीज्यूबाटै उहाँ ठाकिराख्नु भएको होला, मेरो गाडीमा चाहिँ म राखेर लिएर जान्छु भन्ने एउटा मानवीयताको हिसाबले उहाँले भन्नुभएको थियो. पछि अब बाहिर राजनीतिकरण गरियो भन्ने लाग्यो होइन. हजुर, ल ठिकै छ. अब अन्त्यमा एकदमै तपाईँहरू चाहिँ सकभर मिल्न चाहनुहुन्छ होइन? हजुर, हामी त मिल्न चाहन्छौँ, हामी मिल्न चाहन्छौँ. रूपा सुनारको वकिलहरूले त अब यहाँबाट न्याय भएन अन्तर्राष्ट्रियकरण गर्छ यो विषयलाई भनेर पनि भन्नुभएको छ, के छ तपाईँहरूको तयारी? अब उहाँको र सोचाइ त्यही छ भने हामी पनि जानै पर्ने हुन्छ, हामीसँग पनि कुनै वकिलको कमी छैन. हेर्नुहोस्, हामीलाई पनि देश विदेशबाट समर्थन आइरहेको छ. उहाँहरूको तपाईँहरूको मुद्दा के जातीय द्वन्द्व गराउने हो भने हामी तयार छौँ. तपाईँहरू अहिले हामीले आह्वान गर्दा गर्दै पनि यहाँनिर चाहिँ दिनका दिन एउटा चाहिँ माइती घर मण्डलामा कृष्ण गोपाल श्रेष्ठको राजीनामा र सरस्वती प्रधानको एउटा पुनः गिरफ्तारी गर्न पर्यो भनेर चाहिँ जस्तो किसिमले तपाईँहरूले आवाज राखिराख्नु भएको छ त्यो एकदमै गलत छ. हामी पनि तपाईँहरूसँग चाहिँ कुनै विभेद गर्ने हाम्रो सोचाइ छैन. हेर्नुहोस्, आज पनि मैले बिहान कान्तिपुरमा पढिरहेको थिएँ, वडा अध्यक्षले चाहिँ दलित भनेर एकजना व्यक्ति चाहिँ
कुट्नु भएको छ अब यो विषयमा तपाईहरु बोल्ने कि नबोल्ने मेरो प्रश्न रुपा सुनार जी रुपा सुनार जी तपाई यदि साच्चै दलितको लागि लड्नु हुन्छ भने यो विषय तपाईले किन उठाउन सक्नु भइरहेको छैन हजुर तपाईलाई यो विषय उठाउन त कुनै गाह्रो छैन अरु सरस्वती प्रधान जीको विषयमा चाहिँ नाना थरी र माध्यमबाट चाहिँ तपाईले आफ्नो कुरा राख्नु भएको छ घरि घरि तपाईले चाहिँ फेसबुक लाइभ गरिराख्नु भएको छ यो विषयमा तपाईको धारणा के छ म प्रश्न सोध्न चाहन्छु कि यदि उहाँलाई पनि सिङ्गो दलितको लागि लड्ने हो भने अरु दलितहरु अन्याय पर्दा पनि लड्नु भन्न खोज्नु भा तपाई हजुर हामी तपाईलाई पछाडीबाट साथ दिन्छौ कि त्यसैले तर आफैले न्याय पाउनु पर्यो भन्ने होला नि त उहाँको तर्क फेरि आफैले र उहाँ कुनै अन्यायमा पर्नै भएको छैन केको चाहिँ न्यायको खोजी गर्नुहुन्छ बरु आउनुस सरस्वती प्रधानसँग माफी माग्नुस मिडियाको अगाडि जनताको अगाडि आएर माफी माग्नुस् हामी तपाईलाई माफी दिन तयार छौ भनेपछि सरस्वती जीले होइन रुपा जीले चाहिँ माफी माग्नु पर्यो रुपा जीले माफी माग्नु पर्यो रुपा जीको गल्ती छ के अर्काको घर भित्र पसेर मोबाइल रेकर्ड गरेर हैन अर्काको घर भित्र हेरेर त्यो भन्दा अगाडि पनि त्यहाँ पत्रकार साथीहरु बस्नु भएको भन्ने कुरा आएको छ कि हाम्रो अर्जुन साईजी मेरो एकदम मिल्ने मित्र पनि हुनुहुन्छ होइन उहाँ आफैले फेसबुकमा चाहिँ आफ्नो स्ट्याटस पोस्ट गरेर के लेख्नु भएको छ भन्दाखेरि यो विषयलाई एकदम अतिरञ्जित ढङ्गले उचाल्न खोजिएको छ सरस्वती प्रधानको त्यही भन्नु भने अघि जस्तो तपाईले भन्नु जातीय त्यो लडाई लडाउन खोज्यो त्यो शक्ति त्यो भन्नाले त्यो शक्ति चाहिँ के होला को होला त अनि कसले चाहिँ जाति द्वन्द फैलाउन चाहिरहेको छ यहाँ विभिन्न तत्त्वहरू छन् हेर्नुस् यहाँ धर्मनिरपेक्षताको नाममा यहाँ चाहिँ आफ्नो कुर्सी टिकाउने नाममा यहाँ क्रिश्चियनका सबै क्रिश्चियनहरू होइन नै फेरि यहाँ जो अशान्ति चाहन्छन् जो चाहिँ विश्वमा आफ्नो राज चाहन्छन् हैन केही त्यस्ता चाहिँ अमेरिकी एनजीओसँग सम्बन्ध भएका यो क्रिश्चियनवादीहरूले चाहिँ त्यो एकदमै यहाँ चाहिँ एकदमै यो गलत किसिमको एउटा चाहिँ यहाँ ढुन्ड सिर्जना गरेर आफ्नो राज्य सत्ता विस्तार गर्न चाहन्छन् हामी त्यो हैन विभेद भयो अथवा मलाई अन्याय भयो भन्दैमा भनेर आयो भन्दैमा त्यो परिचालितै हुन्छ बाहिरबाट एनजीओबाट परिचालितै हुन्छ क्रिश्चियन मिसनरी नै हो भन्न सकिन्छ र सबैजनालाई भन्न सकिदैन तर यो घटनामा नि त्यसै भन्न खोज्नु भा तपाईले यो घटनामा चाहिँ 100% बाहिरबाट परिचालित नै हो त्यो म 100% भन्न चाहन्छु किन भन्दाखेरि रुपा सुनार भनेको न कुनै एउटा चाहिँ ब्याकग्राउन्ड भएको व्यक्ति उहाँ एकजनाको लागि चाहिँ त्यत्र व्यक्तिहरू तल आउनुपर्ने कारण चाहिँ के रुपा सुनार कि सरस्वती प्रधान भन्नु हो रुपा सुनारको लागि रुपा सुनारको लागि त्यत्रो चाहिँ उहाँहरूको अर्गनाइजेसनको मान्छेहरू तल आउनुपर्ने कारण के थियो त पैसा नखाएको हो भने मैले पटक पटक भनि नै रहेको छु होइन यहाँ कति दलितहरू कुटिएका छन् खोइ त उहाँले किन त्यो विषयमा नबोल्नु भएको ए भनेको यो मुद्दामा यो विषयमा पैसा खाएरै काम भइरहेको छ भन्ने लाग्यो एकदम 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 यो कसले खाएको छ पैसा चाहिँ त्यो रुपा सुनारको संगठन हैन र त्यसको नेतृत्वले चाहिँ यसमा एकदम त्यसो भनिरहँदा फेरि तपाई माथि नै क्वेशन गरेर प्रमाण के छ भन्नलान नि त उनीहरूले प्रमाण छ भने म प्रमाण देखाउन पनि सक्छु हैन यहाँ आउटीजीले चाहिँ मलाई मेसेज पनि गर्नु रुपा सुनारको संगठन हैन र त्यसको नेतृत्वले चाहिँ यसमा एकदम त्यसो भनिरहँदा फेरि तपाई माथि नै क्वेशन गरेर प्रमाण के छ भन्नलान नि त उनीहरूले प्रमाण छ भने म प्रमाण देखाउन पनि सक्छु हैन यहाँ आउटीजीले चाहिँ मलाई क्रिश्चियन मिशनरी हो हैन पूर्व आतंककारी संगठनको म आतंककारी नै भन्छु जसले गर्दाखेरि हैन यो राजनीति विषयमा अरु आतंककारी भन्दा अलि चित्तन दुखला त्यो नभन्दा नि भयो हैन ठीक छ तर उहाँले जस्तो किसिमले यो मुद्दा उठाइराख्नु भएको छ नि त्यो एकदम गलत ढङ्गले उठाइराख्नु भएको छ के उहाँले हतियारै नउठाए पनि उहाँहरूको व्यवहारले चाहिँ उहाँहरू आतंककारी हुने भनेर देखाइरहेछन् के त्यही भएको हुनाले मैले अब त्यो सोचाइ राखेर मैले आउतीजीको बारेमा पोस्ट गर्दाखेरि उहाँले मलाई म्यासेन्जरमा मेरो बारेमा त यस्तो यस्तो लेख्ने को होस् म आतंककारी भएँ म क्रिश्चियन मिसनरी भएँ होइन भन्ने किसिमले चाहिँ ए कमेन्ट गर्नुभएको छ उहाँले चाहिँ मेरो बारेमा म को भनेर तैँले आफ्नो मलकी सुन्दरसँग गएर बुझ होइन नरेश ताम्राकारसँग गएर बुझ भनेर चाहिँ मलाई म्यासेज पठाउनु भएको थियो मैले त्यसको बदलामा रिप्लाई मैले के दिएँ भन्दाखेरि मलाई त्यो मलकी सुन्दर को भन्ने मलाई चासो पनि छैन नरेश ताम्राकारको विषयमा पनि मलाई चासो छैन मेरो चासो भनेको यति विषयमा हो कि हाम्रो निर्दोष मान्छे त्यहाँ ठुनिएको छ उहाँलाई जसरी भए पनि निकाल्नु पर्यो वार्ताको लागि पहल गर्नु पर्यो भनेर मैले रिप्लाई दिँदाखेरि उहाँले त फेसबुकमा भेटेको मान्छे मैले तँसँग कुरा गर्नुपर्ने जरुरी पनि छैन भनेर भन्नुभयो मैले त्यहाँबाट
ब्लक गर्दे हैन यदि उहाँ चाहिँ साँचो नेता हो भने त वार्ताको लागि त आउनु पर्ने हो नि एउटा नेतृत्व तर तर उहाँसँगै सम्बन्धित व्यक्तिसँग पनि हामीले अन्तर्वार्ता गरेका थियौँ यो भन्दा अगाडि उहाँहरू मिल्नको लागि भने आउनु भएकै छैन भनेर भन्नुहुन्छ त उहाँहरू फेरि हामीले पटक पटक आह्वान गरेका छौँ हाम्रो फेसबुकको मार्फतबाट यस्तै मिडियाको मार्फतबाट हाम्रो साथीहरूले पनि भेट्न कोसिस गरिएको छ नेवार देदबुको तर्फबाट पनि तर उहाँहरू चाहिँ मिल्न नखोजिराख्नु भएको छ कि हजुर त्यो कारण के त सकभर मिलोस् मिलाउन मिलेर अगाडि बढौँ भन्ने तपाईँहरूको चाहना होइन हजुर हामी अब यो अरू केही छ तपाईँहरूले अब आगामी दिनमा चाल्ने कदम अब अन्त्यमा आइसकेका छौँ हामी अब म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण नेपाली जनताहरूलाई यहाँ जति पनि पहिचान भनेर लागिरहेका छन् होइन जति पनि यो चाहिँ दलित अनि जनजाति भनेर लागिरहेका छन् मेन रूपा सुनार जस्तो पैदा गराउने उहाँहरू हो कि अब रूपा सुनार सँगसँगै उहाँहरू जस्ता उचाल्ने तत्त्वहरूलाई पनि हामीले चिन्नुपर्छ आदरणीय दर्शक महानुभावहरू त्यसरी हामी सबै नेपाली नेपाली एक हौँ यहाँ कोही पनि पराया छैन भन्ने भावना हुनुपर्छ र कसैले कसैलाई डोमिनेसन साँच्चीकै डोमिनेसन गर्छ भने त्यस्ता मान्छेको विरुद्ध चाहिँ हामी अगाडि बढ्नै पर्ने हुन्छ ताकि भविष्यमा रूपा सुनार जस्तो मान्छेहरू नजन्मिउन् भन्ने हिसाबले हामी लाग्नै पर्ने हुन्छ र फेरि पनि म एकपटक दुई हात जोडेर रूपा सुनारजी कृपया आउनुहोस् हामी तपाईँलाई फिजिकल्ली आक्रमण गर्ने तपाईँले अस्ति एउटा फेसबुक स्ट्याटस पनि पोस्ट गर्नुभएको रहेछ तपाईँको सङ्गठनको विकृति पनि मैले पढेँ हाम्रो कुनै तपाईँहरूलाई चाहिँ त्यो भौतिक रूपमा कारवाही गर्ने कुनै योजना छैन हेर्नुहोस् आउनुहोस् यो मुद्दा फिर्ता लिउँ होइन मुद्दा मामिलामा किन जाने उहाँलाई कतैबाट सुरक्षा चुनौती जस्तो धक धम्कीहरू आएको भन्ने कुरा गर्नुभएको छ त्यो के छ कतैबाट धक धम्की आएको छ र हामीले धम्की दिएका पनि छैनौँ होइन बरिया सरस्वती भा प्रधानजीलाई चाहिँ यहाँ मानसिक टर्चर उहाँहरूको तर्फबाट भइरहेको छ हजुर अब त्यस्ता कार्यहरू बन्द गरेर माइती घर मण्डलामा भइराखेको यहाँ धर्ना बन्द गर्नुहोस् आपराधिक क्रियाकलापको विरुद्धमा बोलौँ हेर्नुहोस् यहाँभन्दा अगाडि पनि प्रधानमन्त्री ओलीजी होइन मैले जाँदा जाँदै एउटा उदाहरण दिन चाहेँ प्रधानमन्त्री ओलीजी चाहिँ चरीलाई भेट्न उहाँ चाहिँ अस्पतालमा आफै पुग्नु भएको थियो कि जबकि ओलीजी पनि त्यतिखेर एकदम एमालेको एकदम पावरफुल वरिष्ठ नेता नै हुनुहुन्थ्यो हजुर हजुर उहाँले चाहिँ त्यो भेट्न जानुहुन्छ भने कृष्ण गोपाल श्रेष्ठले एउटा निर्दोष भनेर साबित भइसकेको मान्छेलाई किन भेट्न जानु नहुन्छ मेरो प्रश्न त्यति निर्दोष भन्ने त अझै पनि विचाराधीन छ नि त यो विषय अहिले निर्दोषै भन्न त मिल्दैन होला नि हैन मुद्दा राखेर पो यो कुरा आयो नत्र त यो जिल्ला अदालतले त केस लिनै नमानेको प्रमाण अपुग्छ भनेर अब त्यो प्रमाण अपुग्छ भनेर भनेको नै त्यो त एक किसिमले निर्दोष छ भनेर भनेको हो नि त्यही भएको हुनाले अब यो मुद्दालाई चाहिँ अगाडि नबढाउँ होइन यो मुद्दा मामिला सबै चाहिँ हामी एक ठाउँमा टेबलमा बसौँ र मेलमिलाप गरेर अगाडि बढौँ को कोले माफी माग्ने हो मागा माग गरौँ भन्ने चाहना तपाईँको हजुर नेपाल भन्ने देश सबैलाई चाहिन्छ हेर्नुहोस् नेपाल भनेको तपाईँको पनि हो मेरो पनि हो हामी सबैको हो यो हामी सबै देशको चाहिँ साझा फुलबारी हो त्यसैले आउँ मिलेर जाउँ नेपालको राष्ट्रिय अखण्डता फर्काउने काम नगरौँ भन्दै चाहिँ मेरो भनाइ मैले यहीँ टुङ्गाउन चाहेँ हस् मनोज मनीष मानवजी यो विषयमा हामीले पनि लगातार उठाइरहेका छौँ ताकि विभेदका घटनाहरू अथवा भए पनि नभए पनि यस्ता घटनाहरू यस्ता विषयहरू चाहिँ नआउन् अथवा सबै मिलेर अगाडि बढौँ सामाजिक सद्भाव कायम गरौँ भन्ने हाम्रो पनि भावना हो र यो विषयलाई हामी पछि पनि के हुन्छ फलो गरौँला तपाईँसँग पछि पनि हामी कुराकानी गरौँ अहिलेको लागि चाहिँ हामी छोड्छौँ है त धन्यवाद अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि कोही बाहुनको छोरो मरे पनि कोही नेवारको छोरो मरे पनि कोही चाहिँ दलितको छोरो मरे पनि मान्छे मर्छौँ कि जातिवादमा जानु भएन मानवतावादमा जानु पर्यो राज्यले गरेको दोष चाहिँ एउटा व्यक्तिलाई दिनु भएन होला हिजोको दिनमा विभेद थिए होइन विभेद थियो होला तर त्यो भन्दै भन्यो भन्दैमा साधारण मान्छेलाई मारेर काटेर हामीले केही पनि पाउँदैन यो लडाईँलाई पनि त्यसो भए राज्य विरुद्धको लडाइँ भन्न सकिन्न राज्य विरुद्ध विभाजन गर्यो दलित भनियो होला कसलाई कसलाई के भनियो होला कसलाई उच्च भनियो होला त्यो विषयमा तपाईँ पनि जनजातिकै समुदायको हुनुहुन्छ होला एक ढङ्गले भन्नाले विभेद भएको विषयमा राज्य विरुद्ध लड्ने होला नि त होइन म आफै आफ्नै जनजाति म भन्न रुचाउँदिनँ म मानव हो होइन सर्वप्रथम त नेपाली भन्दा पनि अझ म पहिला आफूले आफूलाई म मानव भन्न रुचाउँछु कि त्यही भएको हुनाले मैले मेरो श्रेष्ठ ठहरै झिकेर मैले चाहिँ मानव भनेर चाहिँ मैले जोडेको हुँ र सम्पूर्ण आम जनसमुदायलाई म फेरि पनि एकपटक मानवतावादमा जाउँ हामी एकअर्कामा झगडा गरेर केही पनि फाइदा छैन यसले केवल विदेशीहरूलाई मात्र फाइदा पुऱ्याउँछ भन्दै फेरि पुनः एकपटक हामी मिलौँ अगाडि बढौँ हस् धन्यवाद हस् धेरै धेरै धन्यवाद